एक महिना अगाडि हामी ग्रेस मण्डली परिवार हाम्रो चर्चको प्रार्थना संगतिमा हामी म्यानमारको एकजना सेवकको लागि पास्टरको लागि हामी प्रार्थना गरेका थियौँ। गत वर्ष 2021 को अगस्त महिनामा उहाँले आफ्नो बुबा र आफ्नो दाजुलाई गुमाउनु भयो। कोभिडको कारणले उहाँको बुबा र दाजुको मृत्यु भएको थियो। अनि त्यही वर्ष 2021 जुलाईमा उहाँको नाति जन्मिएको थियो। तर पाँच महिनापछि गम्भीर बिरामी भए, जुन बिरामीको कुनै उपचार थिएन। अनि अहिले एक वर्ष भएको छ त्यो सानो बाबु, तर ऊ चाहिँ दुई महिनाको बाबु जस्तै छ। अनि यही साल 2022 जुन महिना करिब डेढ महिना अगाडि उहाँ आफै पनि स्वास्थ्य समस्याको कारणले, उहाँको जोड्नेको समस्याको कारणले उहाँले अपरेसन गर्नु पर्यो र लामो समयसम्म उहाँ बिस्तारामा थला पर्नु भयो। अनि त्यो सेवकको लागि, त्यो पास्टरको लागि हामी सबैजना मिलेर एक महिना अगाडि हामी प्रार्थना गरेका थियौँ। जब तपाईँले यो घटना सुन्नुहुन्छ, जब तपाईँले यस्तो घटना सुन्नुहुन्छ, तपाईँले मनमा नै यसरी सोच्न सक्नुहुन्छ होला, त तपाईँको मनमा यस्तो प्रश्न आउँछ होला, परमेश्वरको यत्रो सेवा गर्ने मानिसमाथि किन यस्तो कष्ट आइलागेको होला, परमेश्वरको सेवामा खट्ने सेवकको परिवारमा किन यस्तो भयङ्कर सतावटले प्रहार गरेको होला, किन धर्मी मानिस, किन असल मानिसको जीवनमा परमेश्वरले कष्ट आउन दिनुहुन्छ। आउनुहोस् आजको वचनमा हामी यसै विषयलाई हेर्नेछौँ कि धार्मिक मानिसको जीवनमा कष्ट किन आइपर्छ। हामी उत्पत्ति 37 अध्यायमा आइपुगेका छौँ। तपाईँहरूले मसँग उत्पत्ति 37 अध्याय पल्टाउनुहोस्, एकदेखि लिएर 36 पदसम्म आज हामी हेर्नेछौँ। यहाँनिर विशेष गरी योसेफलाई के गरिएको छ, बेचिएको छ, मिश्रमा बेचिएको यो घटना हामी यहाँ आइपुगेका छौँ। तर यहाँ आउनुभन्दा अगाडि योसेफ को थिए भन्ने कुरा तपाईँले बुझ्नु जरुरी छ। तपाईँ अगाडिदेखि नै उत्पत्ति 12 नै तपाईँ फेरि आउनुपर्ने हुन्छ। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई के गर्नुभयो, बोलाउनु भयो र उहाँले भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति बनाउनेछु र तेरो सन्तानहरूलाई म यो देश कनान देश दिनेछु। अनि त्यसपछि अब्राहमको एकजना छोरा भए इसहाक, प्रतिज्ञाको छोरा। अनि इसहाकमा पनि परमेश्वरले त्यही प्रतिज्ञा इसहाकलाई पनि उहाँले दिनुभयो। र इसहाकको दुईजना छोराहरू भए, एसाप र याकुब भए। अनि जुम्लिया छोराहरू जन्मियो इसहाकको। तर परमेश्वरले के भन्नुभयो, जेठोले कान्छोको सेवा गर्नेछ। अनि परमेश्वरले याकुबलाई के गर्नुभयो, चुन्नुभयो र याकुबलाई अब्राहम र इसहाकलाई दिएको त्यही प्रतिज्ञा परमेश्वरले याकुबलाई दिनुभएको छ। तर याकुबले आफ्नै छलद्वारा, आफ्नै छलपूर्ण व्यवहारद्वारा आफ्नो दाजु एसावको ज्येष्ठ अधिकार उसले प्राप्त गर्न खोजे। अनि यसकारणले उनीहरूको बिचमा दुश्मनी भयो र एसावबाट बस्नको लागि याकुब भागेर उनका मामाको घर हारानमा गए। अनि त्यहीँ आफ्नै मामाका छोरीहरूसँग याकुबले विवाह गरे। याकुबको दुईवटा पत्नी अनि त्यसपछि त्यहाँनिर 11 छोराहरू जन्मिएको छ। अनि त्यसपछि केही समयहरू 20 बितिसकेपछि अनि त्यसपछि याकुब फेरि हारानबाट प्रतिज्ञाको देशमा फर्केर जा भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। अनि त्यसपछि फेरि याकुब आफ्ना पत्नी र छोराहरूलाई लिएर उनी कनान देश फर्किन्छन्। अनि फर्किँदै गर्दा सकेममा गएर बस्छ। अनि सकेममा हामीले अगाडि हेऱ्यौँ, दिनाको दुर्व्यवहार गरिएको छ। अनि त्यहाँबाट उनी परमेश्वरले फेरि जाऊ भन्छ भनेर भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ। अनि तिनी त्यहाँबाट सकेमबाट निस्केर फेरि बेथेल जान्छन् र बेथेलबाट फेरि गएर आफ्नो पिता इसहाक बसेको ठाउँ हेब्रोनमा तिनी पुग्छन्। अनि तिनको बुबाको मृत्यु हुन्छ। इसहाकको मृत्यु भइसकेपछि इसहाकको मृत्युमा एसाव र अनि याकुबसँगै त्यहाँनिर त्यो ठाउँमा भेला हुन्छ। तर समयक्रमसँगै उनीहरूलाई त्यो ठाउँले धान्न सक्दैन। यसकारणले एसाव सेइरको देशमा गएर, सेइरको एदोम देशमा गएर एसाव बस्छ भने याकुब चाहिँ आफ्नै पिताको घरमा बसोबास गर्छ। अनि त्यो बाटोमा जाँदै क्रममा हेब्रोन पुग्नुभन्दा अगाडि याकुबको अर्को अन्तिम छोरा, 12 छोराको जन्म हुन्छ, बेन्यामिन। त्यसको बारेमा पनि हामी हेरिसकेका छौँ। अब याकुब आफ्नो पिताको घरमा छ अनि याकुबको 12 छोराहरू तिनको साथमा छ। अनि हामी त्यहाँबाट अगाडि जाँदैछौँ र याकुबका 12 छोरामध्ये यो योसेफ चाहिँ
राहेल बाट जन्मिएको जेठो छोरा थियो र यो चाहिँ 12 मध्ये 11 औं छोरा थियो योसेफ चाहिँ अनि हामी योसेफको जीवनको बारेमा आज हेर्न जादै छौं योसेफको जीवनमा आएका कष्टहरुको बारेमा हामी हेर्न जादै छौं अनि तपाईले यो कथा हेर्नु भयो भने यो 37 अध्याय पुरै हेर्नु भयो भने यो 37 अध्यायमा हामी के देख्छौं भन्दाखेरि योसेफलाई चाहिँ आफ्नो दाजुभाइहरुले चाहिँ के गरेको छ मिस्रमा बेचिदिएको घटना हामी पाउँदछौं तर तपाईले यो खण्डहरुलाई पछाडि पढ्दै जानु भयो भने 42 अध्याय 43 अध्याय पढ्दै जानु भयो भने 44 45 मा सम्म तपाई जानु भयो भने वास्तवमा परमेश्वरले आउन लागेको अनिकाल जो कनान देशमा ठूलो अनिकाल आउने वाला थियो त्यो अनिकालबाट याकूबको परिवारलाई बचाउनको लागि परमेश्वरले के गर्दै हुनुहुन्थ्यो योसेफलाई मिस्र पठाउँदै हुनुहुन्थ्यो योसेफलाई चाहिँ मिस्र लग्दै हुनुहुन्थ्यो यसकारणले यो घटनालाई हामी निचोडमा हेर्ने बेलामा यानी र हामी आज चाहिँ यही सत्यता पाउँछौ कि धार्मिक मानिसले पनि कष्ट भोग्छ भन्ने कुरा आज यो खण्डमा हामी देख्छौ र तपाईहरुलाई म सबै जनालाई यो कुरा स्मरण गराउन चाहन्छु यो जान्नुस् भनि चाहन्छु कि धार्मिक मानिसले पनि कष्ट भोग्छन् भनि जान्नुस् धर्मी मानिस असल मानिस राम्रो मानिसको जीवनमा पनि कष्ट आउँछ कष्ट भोग्छ भनि तपाईहरुले जान्नुस् यानी योसेफको जीवनलाई हेर्छौ भने वास्तवमा यो योसेफ असल छोरा थिए हामी दुई पदमा हेर्छौं भने योसेफले आफ्नो दाजुहरुको खराब कुराहरु आफ्नो बुबालाई ल्याएर बताएको छ उनले लुकाएको छैन आफ्नो दाजुका पापहरु लुकाइदिएको छैन आफ्नो दाजुका पापहरुसँग सहभागी भएको छैन उसले आफ्नो कर्तव्य पूरा गरेको छ इमानदारीका साथ खराब कुरा आफ्नो बुबालाई ल्याएर बताएको छ त्यति मात्र होइन हामीले योसेफलाई तल हेर्छौं भने आफूलाई घृणा गर्ने दाजुहरुको वास्ता गर्दै आफ्नो दाजुहरुको अवस्था कस्तो छ भनेर उनी 104 किलोमिटर उनी उसबाट हेब्रोनबाट उनी सकेमबाट डोतानसम्म पुग्छ एक्लै 17 वर्षको केटो एक्लै आफ्नो दाजुहरु कस्तो अवस्थामा छन् भनी हेर्नलाई गएको हामी देख्दछौं र यो कथाभरि हामी हेर्छौं भने यो घटनाभरि हेर्छौं भने योसेफको जीवनमा हामीले यहाँनिर कमजोरी देख्दैनौँ गल्ती देख्दैनौँ र पनि योसेफले के गरे कष्ट भोगे र पनि योसेफले घृणा सहे र पनि योसेफले आफ्नै दाजुहरूबाट दुश्मनी सहनु पर्यो र अन्तिममा योसेफ मिस्र बेचिनु पर्यो वास्तवमा योसेफको कुनै गल्ती थिएन कुनै पाप थिएन कुनै यहाँनिर चाहिँ योसेफले गल्ती गरेका थिएनन् र पनि योसेफको जीवनमा कष्ट आयो घृणा आयो योसेफको जीवनमा यहाँनिर चाहिँ हामी दुश्मनी देख्छौँ र योसेफलाई बेचिदिएको घटना हामी यहाँनिर देख्छौँ यस कारणले गर्दाखेरि आजको मूल विषय आजको वचनको मुख्य कुरा तपाईँले यो याद गर्नुहोस् कि धार्मिक मानिसले पनि कष्ट भोग्छन् भनी जान्नुहोस् धार्मिक मानिसले असल मानिसले पनि अथवा निर्दोष मानिसले पनि के गर्छन् कष्ट भोग्दछन् अनि हामी आज यो मूल विषय अन्तर्गत दुईवटा कुराहरू हेर्नेछौँ पहिलो कुरा चाहिँ कारण हेर्नेछौँ किन धार्मिक मानिसले कष्ट भोग्छन् भन्ने कारण हेर्नेछौँ अनि तपाईँले नम्बर एकमा हेर्नुभयो भने बुदा नम्बर एकमा पाउनुहुन्छ कारण चाहिँ के हो हामी पापमय संसारमा छौँ यस कारणले हामीले कष्ट भोग्छौँ हामीले पाप नगर्दा पनि असल जीवन जिउँदा पनि हामीले कष्ट भोग्नुपर्छ अथवा भोग्छौँ किन भन्दाखेरि हामी पापमय संसारमा छौँ 37 अध्यायको 1-11 पद त्यसपछि हामी उद्देश्य हेर्छौँ हामीले किन अथवा धार्मिक मानिसले किन कष्ट भोग्नुपर्छ सरी उद्देश्य के को लागि कष्ट भोग्नुपर्छ भन्दाखेरि परमेश्वरको भलाइ गर्ने सार्वभौम योजनाको लागि परमेश्वरले ती कष्टबाट उहाँले भलाइ गर्ने उहाँको सार्वभौम योजना हुन्छ अनि त्यसको लागि धर्मी मानिस के गर्छन् कष्टमा पर्छ भन्ने कुरा हामी हेर्नेछौँ दुईवटा कुरा एउटा कारण र एउटा उद्देश्य आउनुहोस् हामी पहिला कारण हेरौँ धर्मी मानिसले किन कष्ट भोग्नुपर्छ ध्यान दिएर सुन्नुहोस् धर्मी मानिसले असल मानिसले एउटा असल विश्वासी तपाईँ र म केही नगर्दा पनि तपाईँ र मैले केही गल्ती नगर्दा पनि हामीबाट केही कमजोरी नहुँदा पनि हाम्रो जीवनमा कष्ट किन आउँछ कारण हामी हेर्छौँ पहिलो बुदामा के हो भन्दाखेरि हामी पापमय संसारमा छौँ 37 अध्यायको 1-11 हेर्छौँ तपाईँले 37 अध्यायको 1 हेर्दै जानुभयो भने एक पदमा यहाँनिर विशेष गरी याकुब र याकुबका परिवार कहाँ छन् भन्ने कुरा बताउँछन् अनि इसाहको मृत्यु भएपछि
याकूब चाहिँ त्यही आफ्नो बुबा प्रवासी भएर बसेको आफ्नो बुबाले केही समयको लागि बस्न बनाएको त्यो ठाउँ जो हेब्रोन थियो अनि त्यहाँ नै तिनी के गरेका छन् बसोबास गरेका छन् अनि दुई पदमा हामी हेर्छौँ भने दुई पदले हामीलाई बताउँछ कि 17 वर्षको उमेर हुँदाखेरि योसेफको उमेर 17 वर्ष हुँदाखेरि उनी आफ्नो दाजुभाइहरूसँग मिलेर भेडा गोठालो चराउने काम गर्थे योसेफ र योसेफका दाजुहरू मिलेर के गर्थे भन्दाखेरि भेडा बाख्राहरूको बगाल चराउने गर्थे अनि त्यो बगाल चराउने क्रममा एक दिन योसेफले आफ्नो पिताका पत्नीहरू जो चाहिँ बिल्या र जिल्पा थिए अनि यो बिल्या र जिल्पा चाहिँ राहेल र त्यसपछि लियाका कमारीहरू हुन् अनि कमारी पत्तीका छोराहरू जो चारजना छोराहरू छ योभन्दा अगाडि हामी हेर्छौँ भने पाउँछौँ ती चारजना छोराहरूको खराब व्यवहारको बारेमा यहाँनिर आफ्नो बुबालाई आएर के गरेको छ योसेफले बताएको छ कतिजनाले के भन्छ यहाँनिर योसेफले चुक्ली लागेको छ यहाँनिर योसेफले आफू राम्रो बन्नको लागि आफ्नो बुवाहरूको अगाडि अरू भाइहरूको के गरेको छ खराब कुरा ल्याएर बताएको छ भनेर यहाँनिर धेरै मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि योसेफको चरित्रमाथि प्रश्न उठाउँछ तर यो खण्डमा वास्तवमा योसेफले गरेको चाहिँ आफ्नो बुवाबाट अनि माया पाउनको लागि अरूभन्दा आफू राम्रो देखाउनको लागि यहाँनिर योसेफले चुक्ली लगाएको होइन यो चुक्ली भन्ने कुरा होइन यो भनेको योसेफ आएर खुसुखुसु आएर ए फलना तपाईँको छोराले त यसो यसो गर्छ दाइले त यसो गर्छ फलना दाइले त यसो गर्छ भनेर यहाँनिर योसेफले भनेको होइन तर उनीहरूको पाप उनीहरूको खराब व्यवहारप्रति यहाँनिर चाहिँ के गरेको छ योसेफले आफ्नो जिम्मेवारी पुरा गर्दैछ आएर के गरेको छ बुवालाई बताइदिएको छ यो वास्तवमा गलत कुरा होइन यो सही कुरा हो असल कुरा के चाहिँ खराब व्यवहार थियो त्यो बताएको छैन तर उसले आएर के गरेको छ भन्दाखेरि आफ्नो बुवालाई बताइदिएको छ के तपाईँ यस्तो चाहनुहुन्छ कि तपाईँको एउटा छोराले गल्ती गरिराखेको छ अर्को छोराले पनि धाकोस् भनेर चाहनुहुन्छ र चाहनुहुन्न तपाईँले अर्को छोराले आएर गल्ती बताइदियोस् भन्ने चाहनुहुन्छ तर यहाँनिर जब योसेफले त्यही काम गर्यो योसेफलाई यसको बदलामा हामीले कसरी खराब भन्न सक्छौँ योसेफले सही गरेका थिए उनले के गरे भन्दाखेरि उनका दाजुहरूका खराब व्यवहारहरू ल्याएर आफ्नो बुबालाई के गरे बताइदिए तिन पदमा हामी हेर्छौँ भने अनि तिन पदमा हामी देख्छौँ कि योसेफ याकुबले चाहिँ योसेफ आफ्नो बुढेसकालको छोरा भएको कारणले योसेफलाई चाहिँ के गरेको छ धेरै माया गरेको छ बुढेसकालको छोरा मात्र भएको कारणले होइन अझै अर्को के कारणले पनि हो भन्दाखेरि तिनले सबैभन्दा बढी माया गर्ने तिनको श्रीमती राहेलबाट जन्मिएको कारणले पनि के गर्दैछ भन्दाखेरि याकुबले यहाँनिर योसेफलाई बढी माया गरेको देखाएको छ अरू सबै छोराहरूलाई भन्दा बढी योसेफलाई के गरेको छ माया गरेको छ कसले याकुबले अनि कारण के थियो भन्दाखेरि कारण यही थियो कि उनको आफ्नो मनपर्ने पत्नीबाट जन्मिएको छोरा थियो अनि ऊ बुढेसकालको छोरा थियो भनेर हामी यहाँनिर देख्छौँ अनि योभन्दा अगाडि हामी 29 अध्यायको 30 पदमा 33 अध्यायको दुई पदमा हेर्छौँ भने पनि जब एसाबलाई भेट्न आउने बेलामा के गर्छ भन्दाखेरि याकुबले पहिला आफ्नो कमारी र कमारी पत्तीका छोराहरूलाई अगाडि पठाइदिन्छ त्यसपछि के भन्छ लिया र लियाबाट जन्मिएको छोराहरूलाई पठाइदिन्छ अन्तिममा चाहिँ राहेल र त्यसपछि योसेफलाई राखेको देख्छौँ यस कारणले यहाँनिर चाहिँ यो याकुबले चाहिँ के गरेको छ पक्षपात गरेको छ अरू छोराहरूलाई भन्दा बढी के गरेको छ योसेफलाई माया गरेको छ अनि योसेफलाई माया गरेर के गरिदिए यहाँनिर अझै हेर्नुहोस् त र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए उनले माया गरे यस कारणले गर्दा के गरिदिएको छ लबेदा बनाइदिएको छ अनि यो लबेदा भनेको चाहिँ त्यति बेला चाहिँ यहाँ यो पछाडिबाट र अगाडिबाट यसरी तलसम्म लगाउने एउटा लबेदा हुन्थ्यो अनि त्यो लबेदाले चाहिँ के देखाउँथ्यो भन्दाखेरि बुवाबाट सबैभन्दा माया पाएको र दाजुभाइहरूमा सबैभन्दा एउटा उच्च ओहदा दाजुभाइहरूमध्ये अलिक यिनी चाहिँ अलिक माथिको ओहदा हो भन्ने कुरालाई देखाउँथ्यो अनि त्यो लबेदा के गरिदिए बनाइदिए यहाँनिर याकुबले आफ्नो अभिभावकीय कर्तव्यमा चुकेको छ याकुबले यो गर्न नहुने थियो याकुबले सबै छोराहरूलाई उत्तिकै माया गर्नुपर्ने थियो तर याकुबले के गर्छ भन्दाखेरि पक्षपात गरेको देखेको छ र उनी आफ्नो अभिभावकीय जिम्मेवारीबाट चुकेको छन् धेरै पटक हामी पनि त्यस्तै हुन्छौँ हाम्रो छोराछोरीहरूमध्ये कसैलाई चाहिँ बढी माया गर्छौँ कसैलाई चाहिँ कम माया गर्छौँ कसैसँग चाहिँ हामी बढी नजिक हुन्छौँ कसैसँग चाहिँ हामी कम नजिक हुन्छौँ तर त्यो चाहिँ गर्न नहुने थियो अभिभावकीय
अभिभावकीय जिम्मेवारीबाट याकुब चुकेको छ र त्यसको नतिजा के भयो चार पर्वमा हेर्नुहोस् त तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र रा तिनीसँग राम्ररी बोल्दैन थिए नतिजा के भयो अब ती सबै दाजुहरू के हुन थाल्यो भन्दाखेरि योसेफसँग रिसाउन थाले योसेफलाई घृणा गर्न थाले योसेफसँग दुश्मनी हाल्न थाले र योसेफसँग राम्ररी पनि उनीहरू के गर्दैन बोल्दैन थियो कारण के थियो भन्दाखेरि याकुबले अरू भाइहरू अरू छोराहरूलाई भन्दा बढी कसलाई माया गरिरहेको थियो योसेफलाई माया गरिरहेको थियो यस कारणले अरू दाइहरू के गरेको छ भन्दाखेरि योसेफसँग चिडिएको छ योसेफसँग रिसाएको छ तपाईँले यहाँनिर हेर्नुहुन्छ भने योसेफको कुनै गल्ती छैन योसेफले केही गरेको छैन यहाँनिर रिसाउनै पर्ने हो भने ती छोराहरू कसँग रिसाउनु पर्ने हो बुबासँग रिसाउनु पर्ने याकुबसँग र अर्को कुरा यहाँनिर चाहिँ बुबाको अधिकारको कुरा हो यस कारणले गर्दाखेरि छोराहरू पनि के गर्न नमिल्ने हो भन्दाखेरि योसेफसँग उनीहरूले दुश्मनी राख्न नमिल्ने हो तर उनीहरू दाहाले भरिएको छ उनीहरूको कठोर हृदयको कारणले उनीहरूको पापमय हृदयको कारणले आफ्नो भाइप्रति उनीहरू दाई बनेको छ र यहाँनिर भनेको यो दुश्मनी भन्ने शब्द छ नि यो वास्तवमा दुश्मनी भन्दा पनि घृणा भन्ने शब्द दे हेटेड हिम उनीहरूले या योसेफलाई के गरे घृणा गरे आफ्नो भाइलाई घृणा गरे र ऊ तिनीसँग के गर्दैन राम्रोसँग बोल्दैन थिए हामी यहाँनिर पहिलो कुरा हेर्छौँ भने बुबाको पापको कारणले बुबाको कमजोरीको कारणले याकुबको अभिभावकीय जिम्मेवारीबाट याकुब खसेको कारणले चुकेको कारणले योसेफमाथि आफ्नो दाजुभाइहरूबाट के भएको छ घृणा र दुर्व्यवहार उनले सहनु परेको छ यति मात्र होइन योसेफले एकपटक के गर्छन् सपना देख्छन् अनि दुईवटा सपना देख्छ पहिलो सपना के थियो भन्दाखेरि पहिलो सपना छ पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ मैले देखेको सपना सुन्नुहोस् हामीहरू खेतमा अन्नका बिता बाँधिरहेका थियौँ मेरो बिता चाहिँ ठाडो भयो र तपाईँहरूका बिताहरू त्यसका चारैतिर जम्मा भएर मेरो बितालाई दण्डवत गरे मैले यस्तो सपना देखेँ कि हामी खेतमा बिता बाँधिरहेका थियौँ के भयो मेरो बिता ठाडो भयो र तपाईँहरूका बिताले के गर्यो मेरो बितालाई दण्डवत गरे अनि त्यसपछि यो कुरा चाहिँ गएर यो सेफले कसलाई भनिदिन्छ आफ्ना दाजुहरूलाई अनि आपदमा आफ्ना दाजुहरूले के भन्छ तिनका दाजुहरूले तिनलाई भने के त हामीमाथि राज्य गर्ने भइस् के तेरो प्रभुत्व हामीमाथि हुने भयो भनेपछि आफ्ना दाजुहरूले सपनाको अर्थ बुझेका थिए स्पष्ट बुझेका थिए कि योसेफ हामी दाजुहरूमध्येमा हामी दाजुभाइहरूमध्येमा छोराहरूमध्येमा योसेफ चाहिँ यहाँनिर ठुलो भइराखेको छ हामी सबै चाहिँ योसेफको मुनि झुक्नुपर्ने भनेर यहाँनिर दाजुहरूले के गरिरहेको छ योसेफलाई प्रश्न गरिरहेको छ अनि उनीहरूले तपाईँले आठ पदको अन्तिममा हेर्नु भने अनि तिनको सपना र तिनका कुराहरूको कारण उनीहरूले तिनीसँग झन् दुश्मनी राखे झन् घृणा गरे किन घृणा गरे भन्दाखेरि उनको सपनाको कारण यसले त सपनामा यो स्वप्नदर्शीले सपनामा शुद्ध के गरेको छ हामीमाथि राज्य गर्छ भनेको छ भनेर उनीहरू के गरेको छ रिसाएको छ फेरि याकुबले फेरि यसरी योसेफले फेरि अर्को सपना देख्छ नौपदमा हामी हेर्छौँ भने अनि त्यो सपनामा चाहिँ अझै केही फरक हुन्छ त्यहाँनिर नौपदमा सुन्नुहोस् मैले अर्को सपना देखेँ सूर्य चन्द्र र 11 ताराले मलाई दण्डवत गरिरहेको छ तपाईँले 10 पदमा हेर्नुभयो भने यहाँनिर सूर्य चन्द्र र 11 ताराको अर्थ स्पष्ट छ सूर्यको अर्थ बुबा अनि त्यसपछि चन्द्रको अर्थ आमा अनि त्यसपछि 11 ताराहरूको अर्थ चाहिँ 11 दाजुहरू उनका दाजुभाइहरू अनि यहाँनिर चाहिँ अनि त्यो सपना गएर योसेफले आफ्नो बुबा याकुब र दाजुहरूलाई बताइदिन्छ तब तिनको बुबाले के भन्छ हप्काएर तैँले देखेको यो सपना के हो के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नु पर्ने अब याकुबले के भन्छ आफ्नो छोरालाई कस्तो सपना देखेको के हो यो सपना हामी आएर सबै आएर बाबा आमा अनि त्यसपछि 11 दाजुभाइ आएर तिम्रो अगाडि झुक्नुपर्ने तिमीलाई दण्डवत गर्नुपर्ने भनेर झोके याकुब अनि उनले के गरे उनले हप्काए तर पछि याकुबले थोरै के गर्यो भन्दाखेरि यो कुरालाई बुझे 11 पदको अन्तिममा गएर हेर्छौँ भने के भन्छ भन्दाखेरि तिनका बुबाले अथवा याकुबले चाहिँ यी कुरा मनैमा राखे अनि याकुबले के गर्यो भन्दाखेरि होइन यो परमेश्वरले जुन सपनाद्वारा दिनुभएको छ यो त परमेश्वरले अगमबाडी दिन सक्यो अथवा परमेश्वरले दिनुभएको प्रकाश हुनसक्छ भनेर पछि याकुबले के गरे बुझे र याकुबले ती कुराहरू मनैमा राखे यी कुरा हुन पनि सक्छ परमेश्वरले यी कुरा हुन आउनुभन्दा अगाडि देखाउनु भएको हुनसक्छ भनेर उनले मनैमा राखे अनि याकुबलाई यो कसरी थाहा थियो भन्दाखेरि परमेश्वर त्यति बेला चाहिँ सपनाद्वारा बोल्नुहुन्थ्यो याकुब आफैसँग पनि जब उनी आफ्नो दाइबाट भागेर जाने बेलामा बेथेलमा
पुग्ने बेलामा जब साँझ पर्यो अनि ऊ सुत्न लागेको बेलामा उसले के गरेको छ सपनामा दर्शन पाएको छ अनि परमेश्वर सपनाद्वारा याकुबसँग बोल्नु भएको छ यसकारण याकुबले के गरेको छ भन्दाखेरि ए यो त परमेश्वरबाट हो भनेर उनी चाहिँ के गरेको छ भन्दाखेरि मनैमा यी कुराहरूलाई राखेको छ तर उनका दाजुहरूले के गरे एघार पदमा हेर्नुहोस् त तब तिनका दाजुहरूले तिनलाई दाह गर्न लागे तर दाजुहरूले के गरेका छन् भन्दाखेरि अझै पनि योसेफसँग दाह गरिरहेको छ योसेफसँग रिसाइरहेको छ योसेफलाई घृणा गरिरहेको छ अब हेर्नुहोस् है अगाडि त बुबाले गल्ती गरेको थियो बुबाले पक्षपात गरेको थियो र उनीहरू रिसाउन एक हिसाबले मिल्थ्यो होइन तर यो सपना त परमेश्वर आफैले योसेफलाई दिनु योसेफले म यस्तो सपना देख्छु भनेर सुतेको पनि होइन यो त परमेश्वर ले के गर्नुभएको छ सपनाद्वारा हुन आउने कुरालाई प्रकट गर्नुभएको छ र यी सबै कुरा हामी पछि गएर हेर्छौँ भने 42 अध्यायदेखि पछाडि जाने बेलामा यी सबै कुरा हुन्छ जब अनिकाल पर्छ यी दाजुभाइहरू गएर योसेफको अगाडि दण्डवत गरेर उनीहरूले अन्न अनाज मागेर आएको छ पछि योसेफ याकुबको पुरै परिवारलाई नै के गरिएको छ मिश्र लगेर अनि त्यसपछि योसेफले प्रबन्ध गरिदिएको कुरा हामी पछि देख्छौँ यी सबै कुरा पुरा हुनेवाला थियो यो परमेश्वरले दिनुभएको प्रकाश थियो तर यी दाजुभाइहरूले के गरे स्वीकार गर्न चाहेन उनीहरू छन् के गर्दैछ भन्दाखेरि ऊ रिसाउँदैछ बाबाले गरेको पक्षपाती व्यवहारले भन्दा अझै उसको सपनाले के गरेको छ उनीहरू रिसाएको छ यसै कारणले जब योसेफलाई टाढाबाट देखे दोतानमा हुँदाखेरि उनीहरूले के भनेको छ हेर त त्यो बाबाको प्यारो छोरा भनेको छैन हेर त्यो सपनादर्शी आइराखेछ त्यसलाई मारम त्यसको सपना कसरी पुरा हुँदो रहेछ हामी पनि हेरौँ भनेर उनीहरू चाहिँ सपनाको कारणले रिसाइरहेको छ अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर योसेफको कुनै गल्ती थिएन योसेफले कुनै गल्ती गरेको थिएन र पनि योसेफ आफ्नो भाइहरूबाट घृणा सहनु परेको छ आफ्नो भाइहरूबाट दुश्मनीको व्यवहार उसले सहनु परेको छ हामी हेर्छौँ भने यहाँनिर चाहिँ यो योसेफको कष्टमा योसेफपतिको यो दुर्व्यवहारमा जिम्मेवार के थियो भन्दाखेरि यो याकुबको पाप थियो र आफ्ना दाजुभाइहरूको पापले भरिएको कठोर हृदय थियो अनि यसले हामीलाई के देखाउन खोज्दैछ भन्दाखेरि एउटा असल मानिस एउटा धर्मी मानिस एउटा निर्दोष मानिस पनि कष्टमा पर्छ के को कारणले भन्दाखेरि पापको कारणले उसको आफ्नो पापको कारणले होइन किन भन्दा उसले पाप नगर्दा पनि उसले खराबी नगर्दा पनि उसले अरूको पापको कारणले अनि संसारमा भएको त्यो पापमय अवस्थाको कारणले के गर्छ कष्ट भोग्दो रहेछ अनि यहाँनिर हामी हेर्छौँ भने याकुबको जीवन सरी योसेफको जीवनमा हामी त्यही देख्छौँ योसेफ के कारणले कष्ट भोगेको छ उसको आफ्नो गल्तीको कारणले होइन उसको आफ्नो कमजोरीको कारणले होइन तर उसका दाजुभाइहरूको कठोर हृदयको कारण र आफ्नो पिताले पक्षपाती व्यवहार गरेको कारण यहाँनिर कष्ट भोग्दैछ यस कारणले यो खण्डले हामीलाई यो कुरा सिकाउँछ कि एक निर्दोष र धार्मिक मानिस किन कष्ट भोग्छ किनकि पापको कारणले हरेक कष्ट र समस्या पाप समस्याको जड के हो पाप हो हरेक कष्ट हरेक समस्या त्यसको जड चाहिँ के हो पाप हो जब आदमको बगैँचामा आदमले पाप गरे हब्बाले पाप गरे आदम र हब्बा मिलेर त्यो फल खाए उनीहरू के भए पापमा पतित भए तर उनीहरू एक्लै उनीहरू आफू दुईजना मात्रै पतित भएन उनीहरूले सिङ्गो मानव जातिलाई पतन गराए उनीहरूसँगै सबै मानिसहरू पतित भए र आज जन्मिँदै मानिस पापमा जन्मिन्छ यति मात्र होइन तर उनीहरूको पापको कारणले प्रकृति पनि पापको अधीन गरियो प्रकृतिलाई पनि पापले प्रभाव पारेको छ उनीहरूकै पापको कारणले भूमि पनि श्रापित भयो अनि त्यसपछि सबै कुरा चाहिँ के भयो भन्दाखेरि पापको अधीनता मुनि आयो यस कारणले तपाईँ र म पापले जेलिएको पापले भरिएको पापले अधीन गरेको हामी संसारमा छौँ यस कारणले तपाईँ र मैले कुनै पाप नगरे पनि तपाईँ र मैले कुनै गल्ती नगरे पनि तपाईँ र मैले कष्ट भोग्नुपर्छ किन भन्दाखेरि हामी पापमय संसारमा छौँ पापले भरिएको संसारमा छौँ यो संसार सबै पापले भरिएको छ र दुष्टताले भरिएको छ यो संसारमा असल र खराबको सधैँ सङ्घर्ष हुन्छ धर्म र अधर्मको सधैँ युद्ध हुन्छ यो युद्ध ख्रिस्ट नाउन्जेलसम्म अन्त्य हुने छैन यसकारण जब तपाईँ धार्मिक जीवन जिउँदै गर्नुहुन्छ तपाईँ असल जीवन जिउँदै हुनुहुन्छ तपाईँ पापसँग सङ्घर्ष गर्नुपर्छ तपाईँ खराबीबाट सङ्घर्ष गर्नुपर्छ र तपाईँको युद्ध अधर्मसँग हुन्छ यसकारणले यो संसारमा हामी
हामी धार्मिक जीवन जिएका मानिसहरू पनि परमेश्वरलाई प्रेम गरेर परमेश्वरको आज्ञा अनुसार जिएका मानिसहरू पनि कष्ट भोग्छन्, उनीहरू पनि सतावट भोग्छन्, उनीहरूले पनि बेइज्जती भोग्छन्, उनीहरूले पनि लाञ्छना र आरोपहरू सहनुपर्छ। यसु आफैले युहन्ना 14 अध्यायमा उहाँले भन्नुभयो, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त थानी माया गर्ने थिए। आफन्त थानी याद गर्नुहोस्, आफ्नै मान्छे थानी संसारले तिमीहरूलाई अँगाल्ने थिए, माया गर्ने थिए, तर तिमीहरू यस संसारका होइनौ। यसकारणले यो संसारले तिमीहरूलाई के गर्छ, घृणा गर्दछ। यसकारण जब तपाईँले क्रिस्चियन भन्नुहुन्छ, जब तपाईँले आफूलाई विश्वासी भनी प्रकट गर्नुहुन्छ, तपाईँले सतावट भोग्नुपर्छ। तपाईँमाथि कष्टहरू आउनेछ, मानिसहरूले तपाईँमाथि लाञ्छना लगाउनेछ, तपाईँको गिल्ला गर्नेछ र तपाईँलाई मानिसहरूले घृणा गर्नेछ। अनि यो येशु आफैले भन्नुभएको कुरा हो। दोस्रो तिमोथी 3:12 पदमा हामी हेर्छौँ भने त्यहाँनिर पावलले यसरी भन्छ, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछ। बाइबल स्पष्ट छ, बाइबलले केवल पापीहरू कष्टमा पर्छ भन्दैन, पापीहरू त उनको पापको दण्ड उनीहरूले भोग्नेछ र त्यो दण्ड उनीहरूको जीवनमा अवश्य नै आउँदछ। तर धर्मी मानिसहरू परमेश्वरबाट दण्ड नपाउँदा पनि धर्मी मानिसहरू हामी असल मानिसहरू पनि के गर्छौँ, कष्ट भोग्छौँ। किन भन्दाखेरि हामी पापले जेलिएको संसारमा छौँ, पाप हाबी भएको संसारमा छौँ, पापले अधीन गरेको हामी संसारमा छौँ। यस कारणले त तपाईँ र म यो संसारमा दुःख र कष्ट भोग्छौँ। हामी यो संसारमा हुँदा रोग बिरामी भएर जान्छौँ, तपाईँ र म रोग बिरामी भएर जानुपर्छ। सम्भवतः तपाईँ र मेरो अन्त्य पनि रोग बिमारले नै हामीलाई मृत्युमा पुर्याउँछ। हामी सम्भवतः यो संसारबाट रोग बिरामीकै कारणले बिदा भएर जान सक्छौँ। हाम्रो वरिपरि नयाँ नयाँ रोग बिमारहरू आएको छ, COVID-19, त्यसपछि मङ्की फक्स रे, त्यसपछि के अस्ति एउटा किरा भाइरल भइरहेको थियो होइन, यस्ता नयाँ नयाँ रोगहरू आइरहेको छ संसारमा। यी सबै कुरा के को कारणले आयो भन्दाखेरि पापको कारणले आयो। मैले यो भन्न खोजेको होइन कि तपाईँको पापको कारणले तपाईँ बिरामी हुन्छ भन्न खोजेको होइन, तर तपाईँमा आउने सबै रोग बिमारीहरू यी सबै कुराहरू आदम र हब्बाले जुन दिन त्यो फल खायो त्यो दिनदेखि नै संसार के भयो, तहस नहस भयो। यदि त्यो पाप मानिसमा नहुने भए यो संसार परमेश्वरको सुन्दर संसार हुने थियो। तर परमेश्वरको योजना के थियो कि मानिसहरूलाई ख्रीष्टको उद्धारबाट ल्याएर उहाँको राज्यमा लानु थियो। र पनि हामी यो संसारमा पापकै कारणले हामी के गर्छौँ, कष्ट भोग्छौँ। भूकम्प, सुनामी, पहिरो, बाँधीले मानिसहरू मरेका छन् हाम्रो वरिपरि हामी देख्छौँ। के त्यहाँ असल मानिस पनि मर्दैनन् र के धर्मी मानिस पनि मर्दैनन् र के विश्वासी पनि भूकम्पमा पर्न सक्दैन र के विश्वासी पनि पहिरोले पुरेर मर्न सक्दैन र के विश्वासीको घर बाँधीले लैजाँदैन र लैजान्छन्। यी सबै हामी किन भोग्छौँ, पापकै परिणामहरू हो प्रियहरू। तपाईँ आफ्नो परिवारबाट सताइन सक्नुहुन्छ, तपाईँ आफ्नो परिवारबाट बहिष्कृत भएर तपाईँले आफ्नो परिवार र समाजले तपाईँलाई निकाल्न सक्छ। यी सबै कुरा तपाईँले किन सक्नुहुन्छ, किन भन्दाखेरि यो संसार दुष्ट छ र दुष्टताले भरिएको छ। तपाईँलाई आफ्नो मालिकले तपाईँमाथि निर्दय व्यवहार गर्न सक्नुहुन्छ। तपाईँले जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यो ठाउँको मालिकले तपाईँलाई के गर्न निर्दय व्यवहार गर्न सक्नुहुन्छ। तपाईँको साथीले चाप्लुसी लगाएर त्यो मालिकलाई नराम्रो कुरा गराएर गलत कुरा बताइदिएर तपाईँलाई कामबाटै निकालिदिन सक्छ। तपाईँले घृणा, बदनामी, सतावट, खेदो र अनिकाल भएर तपाईँ र म जानुपर्छ। यी सबै कुरा के भयो, के को कारणले हो भन्दाखेरि हामी पापमय संसारमा भएको कारणले र दुष्टता भरिएको तथा पापीहरूको बिचमा हामी रहेको कारणले यी सबै कष्ट हाम्रो जीवनमा आउँदछ। यसकारण प्रियहरू याद गर्नुहोस्, तपाईँले यो कुरा याद गर्नुहोस् कि असल मानिसको जीवनमा पनि कष्ट आउँदो रहेछ। पाप नगर्दा पनि हाम्रो जीवनमा कष्ट आउँदो रहेछ। हामी सत्यलाई पछ्याइरहँदा पनि, धार्मिकताको जीवन चलिरहँदा पनि तपाईँ र मेरो जीवनमा कष्ट आउँदो रहेछ। यो सत्यतालाई कहिले नभुल्नुहोस्। बाइबल पल्टाउनुहोस्, बाइबलमा कष्ट भोगेका मानिसहरूको बारेमा तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले अय्युबलाई देख्नुहुन्छ, अय्युबले कुनै पाप गरेका थिएनन् र पनि अय्युबले के गरे, कष्ट भोगे, उसको जीवनमा ठुलो कष्ट आयो, उसले आफूसँग भएका सबै कुरा गुमाए र ऊ परमेश्वरसँग प्रश्न गरिरहेको हामी देख्दछौँ। तपाईँले परमेश्वरका अगमवक्ताहरूलाई हेर्नुहोस्, हिब्रु 11 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर बताएका छ, ती अगमवक्ताहरूलाई ढुङ्गाले हानियो, ती अगमवक्ताहरूलाई करौटीले चिरियो, कतिजना स्त्रीहरू
पति विहीन भए विधवा भए तपाईले देख्नुहुन्छ उनीहरू विश्वासको खाटे ढुङ्गाले हानियो करौटीले चिरियो तपाईले स्टिफनसलाई हेर्नुहुन्छ भने स्टिफनसमाथि पनि ढुङ्गा प्रहार भएको थियो प्रेरितको पुस्तकमा अनि स्टिफनसको मृत्यु हुन्छ यदि मात्र होइन तपाईले पावललाई याद गर्नुस् पावल पनि बिरामी थिए र तीन पटकसम्म पावलले आफ्नै लागि प्रार्थना गरेका थिए र परमेश्वरले निको पार्नु भएन तिमोथी बिरामी थिए र तिमोथी बिरामी भएकै कारणले पावलले तिमोथीलाई उनको स्वास्थ्यको लागि केही दागमत खानलाई बताएका थिए तपाईले बाइबलमा हेर्नुहुन्छ भने धेरै मानिसहरू बिरामी थिए र उनीहरूको बिरामी कति धेरै मानिसको बिरामी निको पनि भएन उनीहरू कष्टमा परे उनीहरू सतावटमा परे प्रियहरू तपाईँ यो भ्रमदेखि तपाईँ निस्कनुहोस् कि येशूमा विश्वास गरे सबै ठिक हुन्छ सबै असल हुन्छ सबै रोग बिरामी हराउँछ सबै समस्या दूर हुन्छ सबै कठिनाइहरू दूर हुन्छ भन्ने भ्रमदेखि तपाईँहरू निस्कनुहोस् येशूमा विश्वास गरे उद्धार मुक्ति पाउँछ येशूमा विश्वास गरे पापदेखि स्वतन्त्रता पाउँछ येशूमा विश्वास गरे अनन्त जीवन पाउँछ येशूमा विश्वास गरे हामी स्वर्गको अधिकार पाउँछौँ तर येशूमा विश्वास गर्नेहरू पनि दुःख र कष्ट भएर जानुपर्छ जब तपाईँ दुःख र कष्ट भएर जानुहुन्छ तपाईँको जीवनमा दुःख र कष्टहरू समस्याहरू खेदोहरू आउँछ तपाईँले यसरी प्रश्न गर्नुहुन्छ होला मलाई मात्र किन प्रभु मेरो जीवनमा मात्र किन प्रभु यस्तो किन मलाई मात्र हुन्छ किन मैले मात्र यो सहनुपर्छ तपाईँ र मैले येशूलाई यसो भन्नु बिल्कुलै सुहाउँदैन प्रियहरू हिब्रूको पुस्तकमा प्रष्ट भनिएको छ कि हरेक कुरामा येशू आफ्ना भाइहरू जस्तै तुल्याउनु भयो उहाँले हामीले जस्तै सबै कष्टहरू भोग्नुभयो सबै परीक्षाहरू भोग्नुभयो तपाईँले भन्नुहोला म त मेरो परिवारबाट अपहेलित भएँ मेरो परिवारले मलाई के गरे घृणा गरे येशूलाई पनि आफ्नो परिवारले घृणा गरेको थियो येशूलाई पनि आफ्नै दाजुभाइहरूले पागल भनेका थिए तपाईँले भन्नुहोला म त मेरो आफ्नै जातिबाट आफ्नै गाउँबाट आफ्नै जातिहरूबाट बहिष्कृत भए येशूलाई पनि आफ्नै जातिले कलवरीको क्रुसमा अर्पण गरिएको थियो तपाईँले भन्नुहोला म गरिब छु दुःखी छु असहाय छु मेरो केही छैन मलाई खानलाई पनि अभाव भइरहेको छ म सधैँभरि कोठामा बस्नु परेको छ मलाई बस्ने ठाउँ पनि राम्रोसँग व्यवस्था भएको छैन तपाईँले बाइबल पढ्नुहुन्छ भने येशूले भन्नुहुन्छ मेरो त शिर लुकाउने ठाउँ पनि छैन तपाईँले कसरी येशूसँग भन्न सक्नुहुन्छ हे प्रभु मलाई मात्रै किन यस्तो हे प्रभु मेरो जीवनमा मात्रै किन यस्तो कष्ट कसरी तपाईँले येशूलाई भन्न सक्नुहुन्छ तपाईँले मलाई भन्न सक्नुहोला तपाईँले यहाँ चर्चमा भएका अरूको कुनै विश्वासीलाई भन्न सक्नुहोला तर प्रभुको अगाडि यो प्रार्थना तपाईँ बिल्कुलै गर्न सक्नुहुन्न किनभने येशूले सबै कुरा सहनुभयो उहाँले चोटहरू सहनुभयो उहाँले कोराका चोटहरू उहाँले गालीहरू बदनामीहरू गिल्लाहरू उहाँले सहनुभयो तपाईँले भन्नुहोला मलाई मेरो साथीले हेला गर्छ मलाई मेरो छिमेकीले मलाई गिल्ला गर्छ मलाई मेरो इष्टमित्रले आफ्नो घरमा पनि बोलाउँदैन म कति अपहेलित भएको छु मलाई क्रिस्चियन भन्दाखेरि मलाई विश्वासीहरू मेरो परिवारका मानिसहरूले मेरो इष्टमित्रहरूले मलाई गिज्याउँछ के येशूलाई गाली गरेका थिएन के येशूलाई बदनामी गरेका थिएन जब येशू कलवरीको क्रुसमा उहाँ चढ्नु भएको थियो उहाँका कपडाहरूलाई के गरे टुक्रा टुक्रा पारेर उनीहरूले चिट्ठा हाले उनी हाँस्दै थिए उनीहरू गिल्ला गर्दै थिए यसले परमेश्वर भन्यो आफूलाई तर हेर यसले आफूलाई पनि बचाउन सकेन के येशूले त्यति बेला आफूलाई बचाउन सक्नुहुन्थेन र उहाँले सक्नुहुन्थ्यो बिल्कुलै सक्नुहुन्थ्यो प्रियहरू के तपाईँ यो प्रभुको सामु के तपाईँ भन्नुहुन्छ प्रभु मेरो जीवनमा मात्र यस्तो किन अह बिल्कुलै यो हाम्रो लागि मूर्खता हुनेछ यो हाम्रो लागि दुःखको कुरा हुनेछ उहाँको अगाडि हामी यस्तो बिलौना गर्न सक्दैनौँ प्रियहरू किन भन्दाखेरि उहाँलाई थाहा छ कि असल भइकन पनि पाप रहित भइकन पनि येशूले कति साह्रै कष्ट दुःख सतावट उहाँले भोग्नु पर्यो प्रिय यसकारण जब तपाईँको जीवनमा कष्टहरू आउँछ येशूलाई हेर्नुहोस् येशूलाई हेर्नुहोस् उहाँले ती सबै कष्टहरू सहनुभएको छ तपाईँलाई सान्त्वना दिनुहुने उहाँ हुनुहुन्छ हिब्रूको पुस्तकले भन्छ हाम्रो सबै परीक्षाहरूमा उहाँले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ तर प्रियहरू अर्को एउटा वास्तविकता संसारको जो पापको कुरा हामी गर्दैछौँ यो संसार पापले भरिएको छ यो संसारमा कष्टहरू छ यो संसारमा दुःख र सतावटहरू छ भन्ने कुरा हामी हेरिरहँदाखेरि यसले तपाईँलाई अर्को सत्यता पनि बताइराखेको छ कि यो तपाईँको घर होइन यो मेरो घर होइन यो हामी सदा रहनको लागि परमेश्वरले बनाउनु भएको ठाउँ होइन एक दिन यो पनि अन्त्य हुनेछ एक दिन येशूले यी सबै कुराको लेखा लिनुहुनेछ हामी परमेश्वरसँग हुनेछौँ हामी उहाँको राज्यमा हुनेछौँ जहाँनिर कष्ट हुँदैन जहाँनिर दुःख हुँदैन अनन्तसम्म हामी उहाँको सामु उहाँसँगै रहनेछौँ प्रियहरू
यस कारणले जब तपाई र मेरो जीवनमा कष्ट आउँछ हामी धार्मिक मानिस सताइएको देख्छौं धार्मिक मानिस दुःख भोगेको देख्छौं धार्मिक मानिसको जीवनमा आपद्विपद आइपरेको देख्छौं हामीले एउटा कुरा याद गर्नु जरुरी छ अथवा एउटा कुरा यसले याद गराउँछ स्मरण गराउँछ कि यो मेरो घर होइन यो मेरो ठाउँ होइन यहाँ मेरो सधैँ रहने ठाउँ होइन यद्यपि यी यिनीहरूको जीवनमा कष्ट थियो तर यिनीहरू टम्बुहरूमा जीवन बिताउँदै थियो उनीहरूलाई थाहा थियो कि यो हाम्रो देश होइन उनीहरूले एउटा परको देश हेरिरहेका थिए जुन देशमा उनीहरू जानेवाला थिए हिब्रूको पुस्तकले हामीलाई त्यही बताउँछ हाम्रो जीवनमा आउने कष्टले हामीलाई संसारलाई घृणा गर्न यो संसारको चाह छोड्न र स्वर्गको चाह गर्ने बनाउँछ के तपाईँ ती कष्टहरू भएर जाँदाखेरि तपाईँ स्वर्गको बढी चाह गर्नुहुन्छ हामी यस्तो कष्ट भोग्ने बेलामा हामी यस्तो यस्तो अन्याय भएर जिउने बेलामा त हामीलाई संसारदेखि जान हामीलाई के हुन्छ मन लाग्दैन मन लाग्दैन हामी सधैँ यहाँ रहन पाए हुन्थ्यो बिरामी भयो कि पुरा निको भएर अझै धेरै बाँच्न पाए हुन्थ्यो केही समस्या भएको अझै पूर्णता भएर अझै धेरै बाँच्न पाए हुन्थ्यो अझै धेरै संसारमा रहन पाए हुन्थ्यो संसारको कष्टले संसारको समस्याले यो दुष्टताले तपाईँ र मलाई के बताउँछ हे प्रभु तपाईँ छिट्टै आउनुहोस् प्रभु तपाईँ छिट्टै आउनुहोस् म यो संसारको कष्टमा यो संसारको भ्रष्टतामा म जिउन सक्दिनँ प्रभु तपाईँ छिट्टै आउनुहोस् तपाईँलाई त्यो टुल्याउनुपर्छ प्रियहरू हरेक कष्टले हामीलाई त्यो टुल्याउँदछ यसकारण हामी हेऱ्यौँ कि दुष्ट कि असल धर्मी मानिसको जीवनमा पनि कष्ट आउँदो रहेछ के को कारणले पापमय संसारमा जीवन बिताएको कारणले अब हामी दोस्रो कुरा हेर्नेछौँ उद्देश्य हेर्नेछौँ दोस्रो कुरा के को लागि धर्मी मानिस के को लागि कष्ट भोग्दछ यो दोस्रो कुराले अझै तपाईँले उत्साह दिनेछ धर्मी मानिस के को लागि कष्ट भोग्दछ अनि यसको उत्तर छ परमेश्वरको भलाइ गर्ने सार्वभौम योजनाको लागि उहाँको भलाइको लागि उहाँले राख्नुभएको सार्वभौम योजनालाई पुरा गर्नको लागि हाम्रो जीवनमा हामीले कष्ट भोग्दछौँ तपाईँले बाह्र पददेखि हेर्नुभयो भने 36 वर्षमा यो दोस्रो बुदा देख्नुहुन्छ बाह्र पद हेर्नुहोस् एकपल्ट तिनका दाजुहरू आफ्ना बुबाका बगालहरू सकेममा चराउन गएका थिए अब यहाँनिर योसेफका दाईहरू के हुन्छ यहाँ घरमा उनीहरूको मनमुटाप भइरहेको छ योसेफलाई घृणा गरिरहेको छ त्यहाँसम्म हामीले हेरेका थियौँ होइन अब के हुन्छ भन्दाखेरि योसेफका दाजुहरू उनीहरू चाहिँ यो भेडा बाख्रा चराउन भनेर उनीहरू सकेममा जान्छ तपाईँले यो सकेम थाहा छ होला योभन्दा अगाडि उनीहरू सकेममा दिनाको बेइज्जत भएको छ त्यो ठाउँसम्म उनीहरू जान्छ उनीहरू चाहिँ 60 माइल यात्रा गरेर त्यहाँ पुग्छ त्यो लगभग हामी हेर्छौँ भने 60 माइल थियो अनि त्यसपछि याकुबले के भन्छ भन्दाखेरि अब तिम्रा दाजुहरू तेरा दाजुहरू सकेममा भेडा चराउन गएको छ अब के गर म तँलाई दाजुहरू कहाँ पठाउनेछु भनेर याकुबले भन्दछ अब हेर्नुहोस् त याकुबले आफ्नो छोराहरूलाई बिल्कुलै माया नगरेको होइन बुझ्दै हुनुहुन्छ यहाँनिर याकुबले माया गरेको कारण आफ्नो छोरा योसेफलाई के गरेको छ गएर दाजुहरूको अवस्था कस्तो छ हेर गएर यो हामी जस्तै एक दिन गएर बाख्रा चढाउन गए जस्तो होइन यो भेडा चढाउन जाने हो र यो चाहिँ लामो समय महिनौसम्म उनीहरू के गर्थे उनीहरू चाहिँ जङ्गलमा रहन्थे अथवा उनीहरू खर्कमा रहन्थे भेडा चढाउँथे यसकारणले हिजो गएको आज जाऊ भनेको होइन तर केही समय बितिए अनि उनीहरू फर्केनन् यहाँनिर याकुबले के भन्दैछ जाऊ एसाब जाऊ के गर आफ योसेफ जाऊ के गर आफ्नो दाजुहरू भेडा चढाइरहेका छन् सकेममा उनीहरूलाई गएर हेर 14 पदले भन्छ गएर हेर तेरा दाजुहरू र भेडाहरू बाख्राहरू राम्रै छन् कि छैनन् अनि म कहाँ खबर ले भनेर के गर्छ यहाँनिर याकुबले आफ्नो छोरा योसेफलाई पठाइदिन्छ योसेफ जान्छन् अनि गएर सकेममा पुग्छ सकेममा गएर त्यहाँनिर खेतहरूमा आफ्नो दाइहरूलाई खोज्छ उसले खोज्छ हेर्छ कता छ मेरो दाइहरूले कता चराइराखेको छ अनि त्यतिकै बेलामा उनलाई एकजना मानिसले भेट्छ अनि उसले भन्छ तिमी के गर्दैछौ तिमी को हो तिमी के गर्दैछौ अनि त्यसपछि योसेफले भन्छ कि म मेरा दाजुहरूलाई खोज्दैछु मेरा दाजुहरू भेडा बाख्रा चराउन आएको थियो सकेममा म दाजुहरूलाई खोज्दैछु भन्दाखेरि अनि भन्छ र उसले भन्छ मेरा दाजुहरू कहाँ छ तपाईँलाई थाहा छ भने बताइदिनुहोस् न अनि त्यसपछि त्यो मानिसले के भन्छ तिम्रा दाजुहरू त यहाँ छैनन् उनीहरू त यहाँभन्दा अझै माथि दोतानतिर गएका छन् त्यहाँबाट सकेमबाट अझ 15 माइल जानुपर्थ्यो माथि दोटामतिर अनि दोटानतिर गएर भेडा चराइरहेको छन् भनेर बताइदिन्छ अनि त्यसपछि के गर्छ योसेफ फर्किन्न त्यहाँबाट उनी अझै 15 माइल अझै पर जान्छ दोतानमा गएर आफ्नो दाजुभाइलाई ऊ पर भेडा चराइरहेको देख्छन् उनले अब उताबाट दाजुहरूले के गर्दैछ योसेफ आएको देखेछ पुरा लबेदा लगाएर
उनी आएको देखेको छ हैन योसेफ आइरहेको देखेको छ अनि उनीले तत्काल के गर्छ उहेर त स्वप्नदर्शी आइरहेको छ अब त्यसलाई के गर्नुपर्छ मार्नु पर्छ उनीहरूले योजना बनाउँछ यो पहिले मार्नको लागि उनीहरू त्यहाँ पुगेका होइनन् उनीहरूलाई थाहा थिएन योसेफ आउँछ कि आउँदैन भने तर जब योसेफलाई देखे उनीहरूको घृणा यति धेरै बढेको थियो कि देख्ने बित्तिकै आफ्नो भाइलाई मार्ने उनीहरूको मोटो लाग्यो र उनीहरूले के गरे सबैजनाले मोटो गरे अठार पदमा उनीहरूले तिनलाई टाढैबाट आइरहेको देखे र तिनलाई उनीहरूको नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मोटो गरे तर यो कुरामा एकजना असहमत जनाए कसले भन्दाखेरि रुबेनले 21 पद हेर्छौँ भने रुबेनले के भन्छ होइन होइन उसलाई हामी के गरौँ ज्यानै त लिनु हुँदैन रक्तपात नगरौँ तर त्यसलाई के गरौँ यो मरुभूमिको यो खाल्डो छ यो खाल्डोमा लगेर के गरिदिउँ फालिदिउँ अब त्यो खाल्डोमा सडेर त्यही मर्छ भनेर फालिदिउँ भनेर यहाँनिर रुबेनले भनेको छ तर रुबेनले के गर्न चाहन्थे भन्दाखेरि उसलाई बचाएर लिएर आफ्नो बुबा यागु कहाँ फर्काउन चाहन्थे अनि के गरेको छ त्यो सल्लाह भएको छ अनि त्यसपछि त्यहाँ 23 पदमा हेऱ्यो भने योसेफ आइपुगेको छ अनि योसेफ आइसकेपछि आफ्नो दाजुभाइहरूले के भन्छ त्यत्रो यात्रा गरेर उनी के गरेको छ 50 माइल यता 15 माइल 65 माइल अथवा 104.5 किलोमिटर हिँडेर आफ्नो दाजुहरूलाई हेर्न आएको छ योसेफ आफ्नो दाजुहरूले के गर्छ यसैले जब योसेफ आफ्नो दाजुहरू कहाँ आइपुगे तब तिनीहरूले तिनले लाएका राम्रो बुत्ता भएको त्यो लबेडा उनीहरूले फुकालेर के गरे खोसे लबेडामा समातेको छ के गरेको छ त्यो खोसेको छ अनि उनीहरूले तिनलाई समातेर के गरे एउटा गहिरो खाल्टोमा फालिदिए हेर्नुहोस् त उनीहरूको हृदय कति कठोर छ आफ्नै भाइलाई भाइले वास्ता गरेर के गर्न दाईहरूको अवस्था हेर्न आएको छ दाईहरूले आफ्नै भाइलाई समातेर कहाँ हालेको छ खाल्टोमा हालेको छ अनि खाल्टोमा हालिसकेपछि अनि यति यी सबै गर्ने बेलामा चाहिँ खाल्टोमा हाल्यो अनि त्यसपछि हालिसकेपछि के गर्यो भन्दाखेरि उनीहरू खान बसे खानपान गर्न बसे अनि खानपान गर्न बस्ने बेलामा यहाँनिर हामी के देख्दैनौँ भन्दाखेरि रुबेनलाई देख्दैनौँ अरू भाइहरू मिलेर उताबाट खाँदै गर्दा माथिबाट डाँडाबाट यसो आइरहेको के देख्छ भन्दाखेरि एक इस्माइली दल देख्छ व्यापारी मिधानी दल भनेको छ मिधानी व्यापारी भनेको छ इस्माइली भनेको छ यो दुइटै कुरा के हो एउटै मान्छेलाई भनेको है चाहे त्यो इस्माइली दल भने पनि चाहे त्यो मिधानी व्यापारी भने पनि यो इस्माइली चाहिँ इस्माइलबाट जन्मेका मानिसहरू थियो वंश थियो यो मिधानी चाहिँ अब्राहमको अर्को पत्नी कतुराबाट कतुराको छोरा मिधानबाट जन्मेका यी दुइटै के हुन् भन्दाखेरि अब्राहमका सन्तानहरू हुन् अनि अब्राहमका सन्तानहरू यी दुवै जाति यहाँनिर बताइरहेको छ अनि उनीहरूको बिचमा अन्तर्जातीय विवाह भएको कारणले लेनदेन यता बिहा गर्ने उताको पनि बिहा गर्ने भएको कारणले उनीहरूलाई कहिले इस्माइली भन्थ्यो कहिले मिदानी भन्थ्यो भनेर पनि कसैले भन्छ कसैले चाहिँ के भन्छ भन्दाखेरि त्यसो होइन यिनीहरू चाहिँ अब यो इस्माइलीहरू चाहिँ समुद्रमा बस्ने जातिहरूलाई के अरे मरुभूमिमा बस्ने जातिहरूलाई इस्माइली भन्थ्यो अनि त्यो मरुभूमिमा बस्ने जातिहरू मध्येको एउटा जाति चाहिँ मिदानी हो त्यस कारणले इस्माइली पनि भनेको छ मिदानी पनि भनेको छ भनेर कसैले चाहिँ भन्छ चाहे जे होस् होइन चाहे जे होस् तर हामी यहाँ के देख्छौँ भन्दाखेरि यहाँनिर उताबाट मिदानी व्यापारीहरू आउँदैछ अनि योसेफका दाजुहरूले देख्दैछ अनि त्यसपछि यहुदाले के भन्छ 26 पदमा तब यहुदाले आफ्नो दाजुभाइहरूलाई यसो भने हामीले आफ्नो भाइलाई मारेर यसको रगत बगाएर हामीलाई के फाइदा हुन्छ र के आउँछ र हामीलाई आउँदैन के फाइदा हुन्छ किन मार्ने हुन त आफ्नै भाइ हो आफ्नै जिउ जस्तो हो यसलाई नमारौँ अब के गरौँ भन्दाखेरि यसलाई हामी बेचिदिउँ हेर्नुहोस् त उनीहरूको योजना कहाँ थियो मार्नेबाट खाडलमा हाल्यो खाडलबाट बेच्दामा पुगेको छ यो पनि अचानक हुँदैछ यिनीहरूको योजनाहरू परिवर्तन हुँदैछ वास्तवमा परमेश्वरले चाहनु भएको के हो भन्दाखेरि योसेफलाई मिश्रमा पुर्याउनु थियो यस कारणले मारदेखि पनि बचाउनु भयो खाडलमा हालियो खाडलबाट पनि निकाल्नु भयो अब यहाँ के गरेको छ मिश्रीहरूको हातमा सरी मिधानीहरूको हातमा बेचिदिने कुरा भएको छ अनि त्यसपछि उनीहरूले के गर्छ योसेफलाई 20 चाँदीको सिक्कामा बेचिदिन्छ 20 चाँदीको सिक्का अनि त्यति बेला एउटा चाँदीको सिक्काको सिक्का चाहिँ एक दिनको ज्याला बराबर थियो 20 दिनको ज्याला बराबरको मूल्यमा के गरिदिएको छ आफ्नो भाइलाई यिनीहरूले बेचिदिएको छ हेर्नुहोस् योसेफको मूल्य चाहिँ 20 चाँदीको सिक्कामा उनीहरूले के गरिदिए बेचिदिए अनि उनीहरू यो मिधानी व्यापारीहरूले योसेफलाई के गरे मिश्र लगेर गए अनि 29 पदमा जब रुबेन फर्कियो खाल्डोमा हेऱ्यो खाल्डोमा त आफ्नो भाइ छैन किन भन्दा अरू दाजुभाइहरू मिलेर के गरिसक्यो बेचिसक्यो अनि रुबेनले के भन्छ केटो त छैन त केटो त छैन त कहाँ गयो भन्छ
अनि त्यसपछि अब त्यहाँनिर के कुरा भयो त्यो थाहा भएन तर अन्तिममा 31 पदमा सबैजना मिलेर के गर्छ भन्दाखेरि सबैजना मिलिमटो गरेर अब योसेफको जो लबेदा छ त्यसलाई लबेदालाई अब के गरौँ बाख्रा मारौँ अनि त्यसपछि बाख्राको उसमा बोकाको रगतमा दलेर अनि त्यसपछि गएर बाबालाई देखाइदिउँ र भनौँ जङ्गली जनावरले फहराएछ क्यारे भनेर भनौँ भनेर उनीहरूले योजना बनाए त्यो अनुसारले गए अनि त्यसपछि गएर इजरायली अथवा आफ्नो बुबा इजरायललाई अथवा याकुबलाई उनीहरूले भने के भन्यो भन्दाखेरि 31 भनमा यो हामीले भेटायौँ हेर्नुहोस् त यो तपाईँको छोराको हो कि होइन के भन्दैछ तपाईँको छोराको हो कि होइन उनीहरूले यसो पनि भनेको छ हेर्नुहोस् त बाबा यो हाम्रो भाइको हो कि होइन पनि भनेको छैन उनीहरूले के भनेको छ तपाईँको छोराको हो कि होइन हेर्नुहोस् त तपाईँको छोराको हो कि होइन यो लबेदा उनीहरूले आफ्नो भाइ सर पनि उनीहरूलाई लागिरहेको छैन उसले बेचिदियो आफ्नो भाइप्रति उनीहरू पूर्ण रूपमा कठोर भएका थिए उनीहरूको हृदय हामी त्यो देख्दछौँ अनि के भयो भन्दाखेरि या जब इजरायलले यो कुरा थाहा पाए ऊ के भयो लुगा चिनेपछि उसले के भन्यो यो त मेरो छोराकै लबेटा हो जङ्गली पशुले त्यसलाई खाएछ क्यारे अब ऊ बिलौना गर्न थाल्यो ऊ लुगा च्यात्यो उसले कम्बरमा भाङ्रा लगायो र धेरै दिनसम्म शोक गरे यति शोक गरे कि उसको सबै छोराछोरी आएर सम्झाउँदा पनि उसले पटक्कै मानेन याकुबले किन उसले बिलौना गरेको छ आफ्नो छोराले किन कति धेरै माया गर्थ्यो याकुबले योसेफलाई होइन यस कारणले ऊ के भएको छ एकदमै शोकमा परेको छ उसलाई शान्ति भएन भनेको छ अनि 35 पदमा याकुबले यसो भन्छ अह यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु अह म यति शोकित भएको छु बरु म मरेर मेरो छोरासँगै चिहानमा जान तयार छु तर म सान्त्वना अथवा शान्त हुने छैन भनेर ऊ के गरे बिलौना गरिरहे तर उतापट्टि चाहिँ के भयो भन्दाखेरि यो मिधानी व्यापारीहरू चाहिँ योसेफलाई कहाँ बेचिदियो मिश्र बेचिदिएको हामी पाउँदछौँ मिश्रका एकजना मिश्रका फारो राजा फारोका एकजना अधिकृत जो पोथीफर हामी देख्छौँ उसको हातमा के गरिदिएको छ बेचिदिएको छ अब यहाँनिर हेर्नुहोस् यो पछाडिको जो हामी हेऱ्यौँ 12 पददेखि लिएर 36 पदसम्म यहाँ कहीँ पनि योसेफले गल्ती गरेको हामी देख्दैनौँ होइन र योसेफले गल्ती गरेको छ छैन ऊ त आज्ञाकारी छोरा भएर मलाई आफ्नो दाइहरूले घृणा गर्छ मसँग राम्रोसँग बोल्दैन दुश्मनी राखेको छ भन्ने कुरा जान्दा जान्दै पनि योसेफ आफ्ना दाजुहरूको अवस्था बुझ्नलाई गएको छ भेट्नलाई गएको छ अनि देख्ने बित्तिकै उसलाई के गरेको छ उसप्रति दुर्व्यवहार गरेको छ अनि अन्ततः उसलाई दासको रूपमा एउटा दासको रूपमा मिश्र के गरिदिएको छ बेचिदिएको छ आफ्ना दाजुभाइहरूबाटै योसेफ के गरे मिश्र बेचिए तर प्रियहरू यी सबै घटना हामी हेरिरहँदाखेरि यहाँनिर हामी ठ्याक्कै बुझ्दैनौँ योसेफलाई किन मिश्र बेचियो भने तर तपाईँले सबै पछाडिसम्म 43-44 अध्यायसम्म 45 अध्यायसम्म पढ्नुभयो भने त्यहाँनिर के थियो एउटा ठुलो अनिकाल आउनेवाला थियो कनान देशमा ठुलो अनिकाल आउनेवाला थियो अनि त्यो अनिकालबाट बस्नको लागि योसेफ मिश्रमा पुगेर एउटा अधिकृत हुनु थियो अनि त्यहाँनिर योसेफ मिश्र जान्छन् उनी त्यहाँ फारोको सपनाको अर्थ बताइसकेपछि त्यहाँनिर अधिकृत हुन्छन् अनि त्यसपछि आउनेवाला अनिकालको लागि योसेफले थुप्रो अन्न भण्डार गरेर राख्छ अनि त्यही अन्नबाट मिश्रका मानिसहरू र यता कनानका याकुबका घरानाहरू पनि के अरे बाँच्दछन् अनि यही उद्देश्यको लागि यसैको लागि मार्न भनेर तयार भएको त्यो योसेफलाई परमेश्वरको आफ्नो सार्वभौम तामा परमेश्वरले कहाँ पुर्याउनु भयो मिश्रमा पुर्याउनु भयो योसेफ परमेश्वरले योसेफलाई मिश्रमा बेचिनुको अथवा बेचिदिनुको अथवा आफ्नो भाइहरूद्वारा बेचिदिनुको त्यसको उद्देश्य के थियो भन्दाखेरि परमेश्वरले त्यसबाट आफ्नो महान भलाइको योजना पुरा गर्न चाहनुभएको थियो यसकारणले यो खण्डले हामीलाई के सिकाउँछ एक धार्मिक मानिस के को लागि कष्ट भोग्छ परमेश्वरको भलाइ गर्ने सार्वभौम योजनाको लागि कष्ट भोग्छ ऊ मानिसको पापको कारणले ऊ दुष्टताको कारणले ऊ संसारको भ्रष्टताको कारणले ऊ दाजुभाइको घृणाको कारणले दाजुभाइको कठोर हृदयको कारणले उसले कष्ट भोग्यो तर ती सबै कष्ट के को लागि भोग्दै थियो योसेफले भन्दाखेरि परमेश्वरको भलाइ गर्ने सार्वभौम योजनाको लागि उसले भोग्दै थियो ऊ बेचिनुमा परमेश्वरको योजना थियो त्यसबाट परमेश्वरले भलाइ गर्न चाहनुभएको थियो यसकारण रोमी 8:28 पदले हामीलाई स्पष्ट भन्दछ हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ यहाँनिर हरेक
हरेक कुरा परमेश्वरले भलाई नै गर्नुहुन्छ, सबै कुरा असल गर्नुहुन्छ, सबै कुरा राम्रो गर्नुहुन्छ भनेको छैन, तर हरेक कुरामा परमेश्वरले भलाई नै गर्नुहुन्छ। यसको अर्थ तपाईँ र मेरो समस्यामा पनि, तपाईँ र मेरो कष्टमा पनि, तपाईँ र मेरो असल परिस्थितिमा पनि, तपाईँ र मेरो खराब परिस्थितिमा पनि, जुनसुकै परिस्थिति र कुरामा परमेश्वरले के गर्नुहुन्छ, आफ्नो भलाइको लागि ती हाम्रो जीवनमा हुन दिनुहुन्छ। परमेश्वरले योसेफको जीवनमा यो कष्ट आउन दिनुभयो ताकि योसेफको जीवनबाट परमेश्वरले राख्नुभएको त्यो भलाइको योजना पुरा हुन सकेको होस्। यसकारण प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले कष्ट आउन दिनुहुन्छ, हाम्रो जीवनमा पनि परमेश्वरले समस्या आउन दिनुहुन्छ ताकि त्यसबाट उहाँले भलाइ गर्न सक्नुभएको, त्यसबाट उहाँले आफ्नो भलाइको योजना के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तपाईँले सोच्नुहोला परमेश्वरबाट माया गरिएको, परमेश्वरबाट प्रेम पाएको मानिसको जीवनमा परमेश्वरले कसरी कष्ट आउन दिनुहुन्छ, कसरी सतावट आउन दिन सक्नुहुन्छ। तर प्रिय, तपाईँले नयाँ करारमा हेर्नुभयो भने नयाँ करारमा हामीले लाजसको जीवन देख्छौँ। नयाँ करारमा एकजना व्यक्ति जो लाजस थिए, तिनलाई येशूले असाध्य माया गर्थे, तिनी मरियम र मार्थाका भाइ थिए, येशूले धेरै समय त्यो घरमा बिताएको थियो र त्यो तिनजना परिवारलाई येशूले धेरै माया गर्नुहुन्थ्यो, अनि त्यसपछि लाजसलाई पनि येशूले धेरै माया गर्नुहुन्थ्यो। तर येशू एक दिन आफ्नो सेवाको लागि टाढा गएको बेलामा लाजस बिरामी पर्छन् र मार्था र मरियमले छिटो गरेर लाजस बिरामी परेको खबर येशूलाई पठाइदिन्छ, अनि येशूले थाहा पाउँछ र पनि येशूले के गर्नुहुन्न, लाजसलाई निको पार्नुहुन्न, र पनि येशूले अझै दुई दिन ढिलो गरेर लाजसलाई मर्न दिनुहुन्छ, र लाजस मरेको चार दिन हुँदाखेरि बल्ल येशू फर्केर आउनुहुन्छ। तपाईँले भन्नुहोला परमेश्वरले किन यसो गर्न सक्नुहुन्छ, परमेश्वरले कसरी यो गर्न सक्नुहुन्छ, परमेश्वरले अथवा येशूले कसरी लाजसलाई मर्न दिन सक्नुहुन्छ, हाउ क्यान इट बी, यो कसरी हुन सक्छ। हामीले धेरै माया गर्ने मान्छेलाई हामी त्यो गर्न सक्छौँ, सक्दैन, परमेश्वरले कसरी गर्न सक्नुहुन्छ, उहाँ त निर्दयी हुनुहुन्छ। होइन, उहाँले आफ्नो भलाइको लागि, आफ्नो महिमाको लागि र त्यसबाट धेरैको भलाइको लागि उहाँले गर्न सक्नुहुन्छ। उहाँले कष्ट अथवा मृत्यु भएर जान दिनुहुन्छ। अनि येशूले लाजसको मृत्युको विषयमा भनेका थिए आफ्नो चेलाहरूले, येशूले भन्नुभयो कि यो मृत्यु चाहिँ परमेश्वरको महिमाको लागि थियो। जब येशू चार दिनपछि फर्केर आउनुभयो, येशूले के गर्नुभयो, चार दिन भइसकेको मरेको लाजसलाई उहाँले के भन्नुभयो, चियानमा गएर हे लाजस बाहिर आऊ। लाजस जुरुक उठे र बाहिर आए। परमेश्वरले आफ्नो महिमा, आफ्नो शक्ति देखाउनलाई लाजसलाई मर्न दिनुभएको थियो, अनि जब त्यो चेलाहरूले देखे, चेलाहरूको विश्वास बलियो भयो। यसकारण येशूले के भन्नुभयो भन्दाखेरि, उहाँ बेथानीमा त्यो लाजस मरेको ठाउँमा आउनुभन्दा अगाडि येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरूको खातिर म त्यहाँ नभएकोमा म खुसी छु, किनकि अब गएर म तिमीहरूलाई के गर्नेछु, परमेश्वरको शक्ति देखाउनेछु र तिमीहरूको विश्वास के हुनेछ, मजबुत हुनेछ। परमेश्वरले हाम्रो जीवनमा कष्ट आउन दिनुहुन्छ ताकि त्यसबाट उहाँले हामीलाई भलाइ गर्न चाहनुहुन्छ, त्यसबाट उहाँले हाम्रो विश्वासलाई बलियो पार्न चाहनुहुन्छ। याकुब 1:2 त्यहाँनिर बताएको छ, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, रमाओ, आनन्दित हो, कष्ट आउँदाखेरि खुसी हो, किन भन्दाखेरि त्यसले धैर्य उत्पन्न गर्छ, धैर्यले आशा उत्पन्न गर्छ। जब तपाईँ र म कष्टमा पर्छौँ, तपाईँ र मेरो विश्वास अझै उहाँले मजबुत बनाउनुहुन्छ। कहिलेकाहीँ उहाँले निको पारेर मजबुत बनाउनुहुन्छ, कहिलेकाहीँ उहाँले हामीलाई चङ्गाई दिएर अथवा ती सबै समस्याबाट छुटकारा दिएर उहाँले हामीलाई के गर्नुहुन्छ, उहाँले हामीलाई मजबुत पारिदिनुहुन्छ। उहाँ कस्तो परमेश्वर हुनुहुन्छ, कति सामर्थ्यवान परमेश्वर हुनुहुन्छ भनेर उहाँले हामीलाई हाम्रो विश्वासमा बलियो पार्नुहुन्छ। तर कहिलेकाहीँ उहाँले निको पार्नुहुन्न, उहाँले समस्या समाधान गर्नुहुन्न, समस्या भएर जान दिनुहुन्छ, कष्ट भएर जान दिनुहुन्छ, बिरामी भएर जान दिनुहुन्छ, ताकि त्यसबाट केवल उसको होइन, उसँग भएका अरूहरूको पनि के होस्, भलाइ होस्। यसकारण जब तपाईँको जीवनमा कष्ट आउँछ, तपाईँको परिवारमा कष्ट आउँछ, तपाईँ कष्ट र सतावट भएर जानुहुन्छ, पहिला तपाईँ धैर्य गर्नुहोस्, त्यसपछि तपाईँ सोच्नुहोस् कि परमेश्वरले यो कष्टबाट के भलाइ गर्न चाहँदै हुनुहुन्छ। परमेश्वरले हाम्रो परिवारको यो
अवस्थाबाट के भलाई गर्न चाहनु भएको छ जब तपाईको विवाहमा तपाईको परिवारमा तपाईको आफ्नो छोराछोरीमा तपाईको आफ्नो जागिरमा तपाईको आफ्नो आफू बसेको ठाउँमा जब तपाई कष्टमा जानुहुन्छ कठिनाई भएर जानुहुन्छ समस्या भएर जानुहुन्छ तपाई ती समस्या हेरेर विचलित नहुनुहोस् तर ती समस्याहरूबाट परमेश्वरले के असल गर्दै हुनुहुन्छ त्यसलाई हेर्नुहोस् धेरै पटक हाम्रो जीवनमा आउने कष्टमा हामी परमेश्वरको भलाइलाई हेर्न चुक्छौँ हामी यो सोच्छौँ कि परमेश्वरले यसो गर्नु भएन उसो गर्नु भएन किन यस्तो हुन दिनुभयो भनेर हामीले प्रश्न गर्छौँ तर हामीले यो सोच्दैनौँ कि यस्तो दुःख परिस्थितिमा पनि उहाँले के भलाइ गर्दै हुनुहुन्छ हाम्रो परिवारमा के असल हुँदैछ हाम्रो परिवारमा यसले के राम्रो कुरा गर्दैछ के असल कुरा गर्दैछ तपाईँले विचार गर्नुहोस् जब तपाईँको विवाहमा समस्या हुन्छ प्रिय पति र पत्नीहरू तपाईँको विवाहमा समस्या हुन्छ तपाईँको परिवारमा समस्या हुन्छ तपाईँको जीवनमा समस्या आउँछ ती समस्यासँगै नअल्झिनुहोस् ती कठिनाईसँग कठिनाईको बारेमा धेरै नसोच्नुहोस् तर ती कठिनाईमा पनि के असल भएको छ त्यो हेर्नुहोस् अनि तपाईँले परमेश्वरको भलाइले देख्नुहुन्छ अनि तपाईँ त्यो कष्टमा तपाईँले धैर्यता अपनाउन सक्नुहुन्छ याद गर्नुहोस् कहिलेकाहीँ तपाईँ अरूको भलाइको लागि कष्टमा पर्नुहुन्छ कहिलेकाहीँ तपाईँ र म अरूको भलाइको लागि कष्टमा पर्छौँ मलाई याद छ आजभन्दा एक डेढ वर्ष अगाडि दुई वर्ष अगाडि जब म कोभिड भएको थिएँ मलाई यस्तो प्रश्न लागेको थियो कि सबैभन्दा सावधानी अपनाएको म मलाई किन कोरोना भयो किन मलाई कोभिड लाग्यो अरूलाई किन लागेन मैले सबैभन्दा उपाय अपनाएको छु सुरक्षित भएको छु परमेश्वरले मलाई नै किन के गर्नुभयो कोरोना हुन दिनुभयो पहिला परमेश्वरले मलाई आफैले टोर्नुभयो हाम्रो संसारको सुरक्षाले हामीलाई बचाउन सक्दैन हाम्रो संसारको अपनाइले हामीलाई बचाउन सक्दैन यदि परमेश्वरले हुन दिनुहुन्छ हुन्छ जति तपाईँ सुरक्षा अपनाउनुहोस् जति जेसुकै अपनाउनुहोस् परमेश्वरले हुन चाहनुभएको छ त्यो हुन्छ पहिला उहाँले मलाई टोर्नुभयो अनि त्योसँगै धेरैलाई सिकाउनु भयो धेरैलाई कोरोनालाई कसरी व्यवहार गर्ने कसरी कोरोना हुँदाखेरि कसरी सावधानी अपनाउने धेरैलाई के भयो सजिलो भयो मलाई हुने बेला मलाई बहुत गाह्रो भएको थियो तर पछि अरू तपाईँहरूलाई पनि भयो तर के भयो धेरै सजिलो भयो किन भयो थाहा पाइयो कोरोना भने के रहेछ कसरी सावधानी अपनाउनु पर्ने रहेछ पहिला त छुन पनि डराउँथ्यो छुन त के कुरा त्यो रुममा पनि छिर्दैन थियो नजिक पनि आउँदैन थियो सबै बाहिरबाट हेरेर जानुहुन्थ्यो तर हाम्रो बिचमा पछि के भयो कोभिड लागेकै बिरामीहरूको सेवामा हामी खट्यौँ अनि परमेश्वरले कहिलेकाहीँ अरूको भलाइको लागि हाम्रो वरिपरि भएका मानिसको भलाइको लागि उहाँले हामीलाई कष्ट भोग्न दिनुहुन्छ कहिलेकाहीँ तपाईँ बिरामी पर्नुहुन्छ ताकि अरूले तपाईँको सेवा गर्न सकोस् ताकि अरूले तपाईँको प्रार्थना गरोस् ताकि अरूले तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको काम देखेर उत्साहित हुन् सधैँ तपाईँको लागि मात्र हुँदैन हामी अरूको भलाइको लागि पनि के गर्छौँ कष्ट भोग्छौँ यो सेफले आफ्नो सारा घरानाको लागि ऊ कष्ट भोग्दै थियो ऊ बेचियो एउटा दासको रूपमा पोथीफरको घरमा काम गरे लान्छाना लगायो त्यहाँबाट ऊ जेलमा पुगे कैदी भए उसले उसको जीवनमा धेरै कष्ट याकुबले भोग्दै थियो यो सेफले भोगेको थियो र परमेश्वरले यो कसको लागि गर्दै हुनुहुन्थ्यो यो सेफको परिवारको लागि याकुबका घरानाको लागि उनीहरूलाई बचाउनको लागि यस कारणले प्रियहरू याद गर्नुहोस् जब तपाईँ कष्टमा पर्नुहुन्छ जब तपाईँ समस्यामा पर्नुहुन्छ कठिनाई भएर जानुहुन्छ तपाईँको वरिपरिका मानिसहरूलाई पनि हेर्नुहोस् कि मेरो कष्टले उनीहरूको हित भइराखेको छ कि मेरो कष्टले उनीहरूको भलाइ भइराखेको छ राखेको छ भने तपाईँको जीवनमा तपाईँले भलाइ नदेख्दा पनि त्यो कष्ट सहने चेष्टा गर्नुहोस् त्यसबाट परमेश्वरको महिमा हुन्छ हामीलाई त के हुन्छ हामी स्वार्थी हुन्छ आफूलाई मात्रै हेर्छौँ मलाई के फाइदा छ म यो कष्टबाट भएर जाँदा मेरो लागि के भयो तर कहिलेकाहीँ अरूको लागि पनि परमेश्वरले कष्ट दिनुहुन्छ कहिलेकाहीँ परमेश्वरले हामीमध्ये एकजनालाई बिरामी हुन दिनुहुन्छ ताकि हामी सबैजना आएर प्रार्थना गर्ने अवसर पाउँछौँ कहिले काहीँ हामीमध्ये कतिजना कठिनाइ भएर आर्थिक समस्या भएर जानुहुन्छ परमेश्वरले हामी सबैजनालाई उसको आर्थिक समस्यामा सहभागी हुने अवसर दिनुहुन्छ यो त उहाँले भलाइको लागि गर्नुहुन्छ प्रियहरू हामी भलाइको लागि
परमेश्वरको भलाइको योजनाको लागि हामी कष्ट भोग्छौँ। यसकारण प्रियहरू जब कष्ट भोग्नुहुन्छ प्रार्थना गर्नुहोस्, एकले अर्कालाई प्रार्थना गर्नुहोस्, एकले अर्कालाई सहायता गर्नुहोस्, एकले अर्काको लागि आफ्नो समय आफ्नो बल खर्चिनुहोस्। प्रियहरू आफ्नो भाइलाई आफ्नो दाइलाई कष्टमा एक्लै नछोड्नुहोस्, कहिले पनि त्यो कष्टमा एक्लै नछोड्नुहोस्। त्यो तपाईँको लागि बोझ होइन, तपाईँको लागि अवसर हो। तपाईँ र मलाई हाम्रो कमजोरीहरूमा परमेश्वरले के गर्नुहुन्छ, अवसर दिनुहुन्छ। कल्पना गर्नुहोस्, एउटा मण्डलीको कल्पना गर्नुहोस् जुन मण्डलीमा कहिले कोही बिरामी हुँदैन, कहिले कोही समस्यामा पर्दैन, कहिले कोही दुःखमा पर्दैन, कहिले कसैले चाहिँ सतावट भोग्नु पर्दैन। एउटा यस्तो मण्डलीको कल्पना गर्नुहोस् जहाँ समस्यै छैन, दुःखै छैन। हुन त यस्तो मण्डली हुँदैन, र पनि कल्पना गर्नुहोस् कि त्यो मण्डलीबाट परमेश्वरसँग के प्रार्थना जान्छ, के को लागि प्रार्थना गर्ने। परमेश्वरले हामीलाई ती सबै अवस्थाबाट लानुहुन्छ ताकि हामी उहाँको नजिक हौँ, ताकि हामी एक अर्कालाई परमेश्वरमा उचाल्न सकौँ, एक अर्काको लागि सहायताको हात बन्न सकौँ। यसकारण तपाईँ र मेरो बिरामी तपाईँको लागि सेवा गर्ने अवसर, तपाईँको बिरामी मेरो लागि सेवा गर्ने अवसर, तपाईँको समस्या मेरो लागि प्रार्थना गर्ने अवसर, मेरो समस्या तपाईँको लागि प्रार्थना गर्ने अवसर। अनि यो समस्यामा यसरी भएर जाँदा हामी किन परमेश्वरलाई धिक्कार्ने, किन परमेश्वरसँग हे प्रभु भन्ने, जबकि उहाँले भलाइ गर्दै हुनुहुन्छ। प्रियहरू, हाम्रो जीवनमा परमेश्वरले कष्ट आउनु दिनुहुन्छ ताकि हाम्रो जीवनबाट उहाँको भलाइ होस्, उहाँको महिमा होस्, उहाँको सार्वभौम योजना पुरा होस्। प्रिय, एउटा व्यक्तिको विषयमा म बताउँछु जसले आफ्नो जीवनमा कुनै पाप नहुँदा पनि उहाँले धेरैको खातिर कष्ट भोग्नुभयो। तपाईँ क्रुसमा टाकिनु भएको येशूलाई तपाईँले सम्झिनुहोस्, क्रुसमा रगत बगाउनु भएको येशूलाई सम्झिनुहोस्। त्यो धर्मी परमेश्वर, त्यो धार्मिक मानिस, पापलाई नचिन्नुहुने मानिस, एउटा पनि पाप नगर्नुहुने मानिस सबैको घिल्लाको पात्र भएको छ, सबै घृणाको पात्र भएको छ, सबैजना हाँसेको छ। त्यो येशूलाई हेर्नुहोस्, त्यो येशूलाई हेर्नुहोस् जस जो क्रुसमा तागिनु भए तपाईँ र मेरो पापको लागि। उहाँले केही गर्नु भएन, हामीले गऱ्यौँ। उहाँले केही पाप गर्नु भएन, हामीले पाप गऱ्यौँ। उहाँ निर्दोष हुनुहुन्थ्यो, हामी दोषी थियौँ। उहाँ परमेश्वर धर्मी हुनुहुन्थ्यो, हामीले पाप गरेका थियौँ। यसकारण पहिलो पत्रोस 2:22 येशूको बारेमा यसरी गवाही दिन्छ, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखबाट कुनै छलको कुरा पाएन। जब पिलातोसको अगाडि येशूलाई लगियो, पिलातोसको अगाडि येशूलाई लैजाने बेलामा पनि पिलातोसले येशूमा कुनै दोष भेटाएन, उसले मृत्युदण्ड दिने कुनै खालको दोष भेटाएन, उसले छोड्न चाहन्थ्यो। तर यहुदीहरूले के भन्यो, बरु बारब्बालाई छोडिदिनुहोस्, येशूलाई कलवरीको क्रुसमा टागिदिनुहोस्। पाप तपाईँ र मेरो दण्ड उहाँमाथि पर्यो। तपाईँले येशूलाई सम्झिनुहोस् जो कलवरीको क्रुसमा पाप रहित प्रभु हुनुहुन्छ, जो कष्ट भोगिरहेको छ, परमेश्वर पिताबाट हिर्काइनु भयो, दण्डको कचौरा उहाँमाथि खनियो, उहाँमाथि खनियो। हामी केवल उहाँको हातमा त्यो काटी ठोकेको र पाउमा काटी ठोकेको मात्र हाम्रो आँखाले देख्न सक्छौँ, तर परमेश्वर पिताको सम्पूर्ण क्रोध येशूमाथि परेको थियो। येशूले यसो भन्नु भएन कि हे प्रभु, यिनीहरूले मलाई किन किल्ला ठोके, यिनीहरूले मेरो हातमा किन किल्ला ठोके, मेरो पाउमा किन किल्ला ठोके, मलाई किन कोर्रा लगाए, किन मेरो कोखमा भालाले घोच्यो। उहाँले भन्नु भएन, उहाँले हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो। उहाँले जान्नुहुन्थ्यो त्यो कलवरीको मूल्य कति थियो। येशू हाम्रो सट्टामा मर्नुभयो। ख्रिस्ट परमेश्वरको धर्मी पुत्र तपाईँ र मेरो पापको लागि उहाँ मर्नुभयो। हाम्रो पापको मोल तिर्नलाई उहाँले कष्ट भोग्नुभयो। के धर्मी मानिसले कष्ट भोग्दैन, हेर्नुहोस् येशूलाई। के धर्मी मानिस सतावटमा पर्दैन, हेर्नुहोस् येशूलाई। के धर्मी मानिसले मृत्यु भोग्नु परेन, हेर्नुहोस् येशूलाई। उहाँले मृत्यु भोग्नु पर्यो। यसबाट महान उदाहरण दिँदैछ कि धर्मी मानिसले कसरी परमेश्वरको भलाइको लागि, धेरैको भलाइको लागि कसरी कष्ट भोग्छ। प्रियहरू, जतिजना आज तपाईँहरू यो हलमा हुनुहुन्छ, जतिजनाले यो क्रुसको कष्टलाई, येशूको मृत्युलाई बुझ्नु भएको छैन, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। उहाँ तपाईँको लागि मर्नुभएको,
उहाँ पापीहरूको लागि मर्नुभएको, उहाँमा कुनै खोट थिएन, उहाँमा कुनै पाप थिएन, उहाँमा कुनै गल्ती थिएन, रोमी सिपाहीहरूको सजाय भोग्नुमा उहाँमा कुनै गल्ती थिएन, यहुदीहरूबाट तिरस्कृत हुनुमा उहाँको गल्ती थिएन, उहाँको उहाँले धार्मिकता प्रचार गरेको कारण, उहाँले पापलाई घृणा गरेर धार्मिकता स्थापना गर्न आएकै कारण यहुदीहरूले उहाँलाई कलवरीको क्रुसमा तागे। तर परमेश्वरले त्यही कार्यबाट परमेश्वरले हामी धेरैलाई बचाउने उहाँको योजना थियो। यसकारणले परमेश्वर पिताले ठहराउनु भएको पूर्व योजना अनुसार येशू कलवरीको क्रुसमा मर्नुभयो। येशू बिचरा होइन, येशू बिचरा होइन जसले योदीहरू जसले चाहिँ यो के भन्छ रोमी सिपाहीहरूलाई जित्न सकेन, येशू बिचरा होइन लाचार भएर उहाँ कलवरीको क्रुसमा मर्नु भएको होइन। त उहाँ लाचार बनिनु भयो किन? तपाईँ र मेरो पापको लागि, तपाईँ र मलाई ख्रिस्टमा जित्नको लागि, विजय दिनको लागि र परमेश्वरको नजिक ल्याउनको लागि। आज यो समाचार सुसमाचार तपाईँले सुन्दै हुनुहुन्छ, म तपाईँहरू कतिजना ख्रिस्टमा विश्वास नगर्नेहरूलाई तपाईँहरूलाई म ख्रिस्टमा विश्वास गर्न अनुरोध गर्छु। तपाईँको पापको लागि येशू मर्नुभयो, उहाँ सिद्ध परमेश्वर सिद्ध मानिस, उहाँ तपाईँ र मेरो पापको लागि कलवरीको क्रुसमा मर्नुभयो। उहाँको मृत्युलाई बुझ्नुहोस्, आफ्नो जीवन उहाँलाई समर्पण गर्नुहोस् र उहाँमा आउनुहोस्, तपाईँको पाप क्षमा हुन्छ। एउटा धर्मी मानिस धर्मी मानिसलाई परमेश्वरले कलवरीको क्रुसमा चढाउनु भयो, आफ्नो धर्मी पुत्रलाई उहाँले कलवरीको क्रुसमा चढाउनु भयो र त्यसबाट तपाईँ र मलाई उहाँले उद्धार दिनुहुन्छ। यसकारण आउनुहोस्, तपाईँहरू ख्रिस्टतिर फर्किनुहोस्, ख्रिस्टमा आफ्नो जीवन सुम्पिनुहोस्। तर म फेरि भन्दछु, धेरै प्रचारकले भने जस्तो सजिलो छैन। आउनुहोस् ख्रिस्टमा, आउनुहोस् विश्वास गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ, तपाईँ स्वर्गको उत्तराधिकार पाउनुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा जान पाउनुहुन्छ। तर तपाईँको बिमार निको नहुन सक्छ, तपाईँको समस्या समाधान नहुन पनि सक्छ, भए पनि फेरि कष्ट आउन पनि सक्छ, तपाईँको बिमार निको भए फेरि बिरामी पनि पर्न सक्नुहुन्छ, तपाईँको समस्या समाधान भएर फेरि समस्या पनि आउन सक्नुहुन्छ। किन? हामी त्यही हेर्दैछौँ कि यस संसारमा रहँदासम्म हाम्रो जीवनमा कष्ट आउँछ, कष्टबाट बस्नको लागि, समस्याबाट बस्नको लागि, रोग बिमारबाट निको हुनको लागि म तपाईँलाई बोलाइराखेको छैन। येशू त्यसको लागि मर्नुभएको होइन, येशू कलवरीको क्रुसमा मर्नुभयो त तपाईँ र मेरो पापको लागि। यदि तपाईँ र म पापबाट बस्न चाहन्छौँ भने, यदि तपाईँहरू पापबाट बस्न चाहनुहुन्छ, परमेश्वरको न्यायबाट बस्न चाहनुहुन्छ, यदि पनि तपाईँको जीवनमा कष्ट आउला, समस्या आउला, गरिबी आउला, तपाईँको जीवनमा बिरामी आउला, तपाईँको जीवनमा सबै कुरा असल नहोला, तर त्यो पारीको देश, उहाँको राज्य, उहाँको महिमित राज्यमा तपाईँ र म उहाँसँग सदा सर्वदा रहनेछौँ, जहाँ तपाईँ र मैले महिमित शरीर, महिमित राज्य र महिमित अधिकार पाउनेछ। आमेन। आउनुहोस् प्रार्थना गरौँ।